सत्यव्रतः सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं ऋतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना यो नित्यमच्युतपदाम्बुजरुग्मरुग्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। नारायणार्ययतिशेखरपादभक्तं गोविन्ददेशिकपदाब्जरसैकभृङ्गं श्रीराघवेन्द्रमुनितोर्जितशास्त्रबोधं श्रीपद्मनाभगुरुवर्यमहं प्रपद्ये। श्री श्रीवानमलार्यदेशिकवरैर्दत्तार्थसम्पालकं गोविन्दार्य गुरोपदाब्जमधुपं लक्ष्मीशसेवारतं कौडिन्यावयरत्नभूतममलं तीर्थार्थयात्राकरं श्री श्रीपद्मधरार्यदेशिकगुरुं वन्दे सदाभीष्टदम्। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। जय श्रीमन्नारायण। गुरुहरुको चरण कमलमा साष्टाङ्ग दण्डवत। भगवत अनुरागीहरु, भगवत प्रेमीहरुमा मेरो प्रणति निवेदन। मेरो वैकुण्ठवासी पिताश्रीको भावमयी उपस्थिति अनुभव गर्दै माताजीको चरणमा चरण स्पर्श गर्ने भाव सहित म आज वैकुण्ठवासी पिताश्री श्री चतुर्भुज रामानुजदास, जसको लौकिक नाम चूडामणि घिमिरे थियो, उहाँ प्रति श्रद्धा समर्पण सहित भागवत श्रीमद् भागवतका स्तुतिहरूको संग्रह र त्यसको थोरै आफूले जानेको व्याख्या गर्न उद्यत भएको छु, त्यो दृष्टता गरेको छु र यसको निम्ति म यहाँहरू सबैको आशीर्वाद प्राप्त गर्न चाहन्छु। म आशीर्वादको निम्ति प्रणति निवेदन पनि गर्दछु। आशीर्वाद मलाई यसकारण चाहिएको छ कि मैले गुरुचरणमा बसेर शास्त्र अध्ययन गर्ने अवसर पाइन, गुरुहरुको आश्रयमा बसेर संस्कृत शिक्षा गर्ने अवसर पाइन। त्यसैले पनि यो भगवानको अनुकम्पा र गुरुहरुको आशीर्वाद बिना यो कर्म सफल हुने म कतै सम्भावना पनि देख्दिन। यो वाचन र व्याख्या गर्ने क्रममा कतै थोरै अशुद्धि रहेछ, व्याख्यामा कुनै अपूर्णता रहेछ अथवा व्याख्या अपव्याख्याको रूपमा अगाडि आएछ भने पनि म गुरुवरहरूसँग यो अकिञ्चन माथि क्षमा होस्, कृपा होस् भन्ने निवेदन गर्दछु र गुरुहरुले क्षमा गर्नुभयो भने भगवानले पनि क्षमा गर्नुहुन्छ। भगवानको बारेमा अपव्याख्या गरेको आरोप मैले खप्नु पर्दैन। यसकारण खप्नु पर्दैन भन्ने मलाई लाग्छ कि म यो श्रद्धाभाव सहित वैकुण्ठवासी पिताश्रीलाई म यो सुनाउन गइरहेको छु। यसकारण मैले सुनाउने दृष्टता गरे कि उहाँको वैकुण्ठ गमन भन्दा पहिले नै मैले माताजीसँग भनेको थिएँ, माताजीको आग्रहमा, कि एक पटक म नेपाल आएर पिताजीसँग बसेर भागवत
सुनाउने भनेर व्यासमा बसेर त म भन्न सक्दिनँ, त्यो अधिकार मैले प्राप्त छैन। तर पिताजीसँग बसेर म भागवत छलफल गर्नेछु, भागवतको बारेमा चर्चा गर्नेछु र नजानेको कुरो उहाँबाट सिक्नेछु। तर त्यो अवसर मसँग प्राप्त भएन। त्यसकारण पनि म फेरि उहाँको भावमय उपस्थितिमै भए पनि यो भागवत चर्चा स्तुतिहरूको छलफलको रूपमा अगाडि बढाउन चाहिरहेको छु। यसकारण पनि पिताजीसँगको मेरो जुन श्रद्धा भाव छ, त्यस भावको कारणले गर्दा यदि कतै केही गल्ती भएछ भने भगवानले पनि माफी दिनुहुन्छ। किनभने हाम्रा पूर्वाचार्य परम आदरणीय स्वामी यमुनाचार्यजीले यस्तै भाव व्यक्त गर्नुभएको छ अलभण्डार स्तोत्रमा। उहाँले भन्नुहुन्छ, हे राम, जयन्त जस्तो त्यो पापी कागले त त्यत्रो अपराध गर्दा यहाँले क्षमा गर्नुभयो। हे कृष्ण, तपाईले शिशुपाल जस्तो महाअपराधीलाई, महापापीलाई मुक्ति प्रदान गर्नुभयो, सायुज्य प्रदान गर्नुभयो भने मलाई तपाईले किन गर्नुहुन्न भन्नुहोस् त भनेर भन्नुहुन्छ। उहाँकै शब्दमा बडा मिठो बाणीमा यो अलवण्डर स्तोत्रको पनि म स्मरण गर्न चाहन्छु। यहाँ रघुबर यदभुस्त्वं तादृश्यो वायसस्य प्रणतैव दयालुर्यच्चैद्यस्य कृष्ण प्रतिभवमु परात्कुर्गचायुज्यदुर्भु वद किम पदमागस्तस्य तेष्टि क्षमाया। यो पद आफैमा पनि प्रेरणादायक छ। यस्तै आफैले देखेका वैष्णवाचार्यहरूको पनि प्रेरणा मसँग छ। मैले अघि नै भने यो किञ्चन शास्त्र अध्ययनबाट वञ्चित रह्यो विविध कारणले। तथापि सौभाग्य हो, मैले मेरो 18 वर्षको उमेरसम्म वैकुण्ठवासी पिताश्रीको सान्निध्यता प्राप्त गरेँ। थोरै उहाँले गाएका स्तुतिहरूमा अहिले पनि सम्झिन्छु। अहिले पनि ब्रह्मादया सुरगणा मनयोत सिद्धा, सानै उमेरमा सुनेको उहाँको स्तुति अहिले पनि मसँग कण्ठस्थ छ। त्यो सुनेकै भरमा हो, उहाँसँगको सान्निध्यको कारणले। त्यसपछि अरू त्यस्तै धेरै प्रेरणाहरू प्राप्त भए। विशेष गरी घरमा सन्त वैष्णवहरूको आगमन हुन्थ्यो। त्योमध्ये एकजना मेरा माताश्रीको गुरु हुनुहुन्थ्यो, वैकुण्ठवासी कपिलदेव शास्त्रीजी। उहाँ प्रकाण्ड विद्वान पनि हुनुहुन्थ्यो, ग्रन्थकार हुनुहुन्थ्यो। उहाँको पनि सान्निध्यता प्राप्त हुन्थ्यो। उहाँले भनेका त्यति धेरै कुरा नबुझे पनि उहाँको तेजोमय जुन एउटा चेहरा थियो र उहाँका मधुर बाणीहरू थिए र उहाँले लेखेका गोपिका गीतहरूको नेपाली अनुवादहरू थियो, त्यो हेर्दा हेर्दै हामीलाई सानैदेखि केही प्रेरणा हुन्थ्यो। त्यो प्रेरणा, त्यो सत्संग भगवानको अनन्त अनुकम्पाको कारणले भए जस्तो लाग्दछ। त्यो अनुकम्पाको कारणले केही नभए पनि आज म यो गर्ने धृष्टता गर्दैछु र त्यसको निम्ति म सर्वेश्वर भगवानप्रति फेरि साष्टाङ्ग गर्दछु, साष्टाङ्ग दण्डवत गर्दछु, प्रार्थना गर्दछु। र मलाई लाग्दछ सत्सङ्गतको बारेमा जे जति नै भने पनि सत्सङ्गले मानिसको विवेकको परिवर्तन गर्दो रहेछ। नत्र भने म पर बसिरहेको पिताजीको सान्निध्यताबाट पनि टाढा रहेको मानिसलाई अहिले म त्यति एकपटक हुन्छ नि त म आएर भागवतको चर्चा गरौँ न हामीसँगै बसेर भनेको आधारमा मैले त्यो गर्न नसकेको पश्चाताप सहित यो गर्नमा सायद उद्यत हुने थिइनँ। त्यो विवेक आयो
त्यो सत्संगतको बारेमा त्यसै कारणले नारदजीले भनेको त्यो सत्संगको बारेमा महनीय जुन पद्य छ त्यो म अहिले संस्मरण गरिरहेको छु। उहाँ भन्नुहुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोहमदान्धकार नाशं तदोदयते विवेक। महनीय छ। उहाँले भन्नुहुन्छ भगवानको अनुकम्पा बिना अथवा एक जन्मको होइन जन्म जन्मान्तरको पुण्यको कारणले मानिसहरूमा सत्संगको प्राप्ति हुन्छ। त्यो भगवानको अनुकम्पाको कारणले हुन्छ। अनि जुन अज्ञानताको कारणले भएको मत मात्सर्य मानिसमा छ, अन्धकार छ, अहंकार छ, त्यसले मानिस त्यसबाट मानिसको मुक्ति हुन्छ र मानिसमा तदोदयते विवेक, विवेकको उदय हुन्छ, त्यसको प्रकट हुन्छ। सम्भवतः त्यसको थोरै भाव मसँग पनि रह्यो भन्ने आशा गर्दै यो दास भागवत स्तुतिको यो वाचन र त्यसको थोरै अर्थ र व्याख्याको निम्ति अगाडि बढ्दछ। फेरि पनि म गुरुजनहरूसँग, मेरा आफ्नै गुरुसँग र प्रार्थना गर्दछु उहाँको मसँग अनन्त कृपा रहिरहोस्, म यसमा सफल हुन सकूँ। यो सत्संगको निम्ति मैले परमेश्वरलाई, भगवानलाई त प्रार्थना गर्दछु, दण्डवत गर्छु। सँगसँगै भगवानको जुन वाङ्मय स्वरूप श्रीमद् भागवत छ, म भागवतलाई पनि प्रणाम गर्दछु र थोरै केही गल्ती भएछ भने शब्दमै भगवानका वाङ्मय स्वरूप श्रीमद् भागवतजीसँग पनि क्षमा याचना गर्दछु। सबै शास्त्रहरूमा जस्तै पुराण, वेद, उपनिषद सबै शास्त्रहरूमा जस्तै भागवतमा पनि अथवा भागवतभित्र एक्लैमा पनि शास्त्रले भनिएका 5 वटा विषयहरू छन्। ती 5 वटा विषयको म आफू अनुभूत गर्दछु। ती 5 वटा विषयहरू भनेका भगवानका स्वरूपहरूलाई चिन्ने, आफ्नो स्वरूपलाई चिन्ने, स्वस्वरूपलाई चिन्ने भन्दछ, भगवत प्राप्तिको उपायलाई बुझ्ने, भगवत प्राप्ति कसरी हुन्छ, के हुन्छ त्यो हुँदा त्यसलाई बुझ्ने, त्यसपछि भगवत प्राप्तिको दिशामा, भगवत प्राप्तिको लागि पर्दा अथवा भगवत प्राप्तिको निम्ति व्यवधान के हुन्, त्यस्ता विरोधी तत्त्व के हुन्, त्यसको बारेमा आखिरमा सबै शास्त्रहरूमा तिनै 5 वटा विषयमा हुन्छ भन्ने हाम्रो वैष्णवाचार्यहरूको जुन अभिमत छ, त्यो अभिमतलाई शिरोधार्य गर्दै मैले पनि भागवतको विविध वैष्णव विद्वानहरूबाट टाढा बसेरै भए पनि श्रवण गर्दा उहाँहरूका मधुर व्याख्याहरू सुन्दा, उहाँहरूका वैष्णवीय व्याख्याहरू सुन्दा यो सत्य हो भन्ने लाग्दछ र भागवत स्वयंमा त्यस्तै विषयहरू छन्। हाम्रा आचार्यहरूले यी 5 वटा विषयवस्तुलाई अर्थपञ्चकको रूपमा बुझाउनुहुन्छ, यसलाई अर्थपञ्चक भन्नुहुन्छ र
यी 5 वटा विषयहरू नै भागवतका विषय हुन् भन्ने पनि लाग्दछ। अर्थपञ्चकका बारेमा आचार्यहरू भन्नुहुन्छ, उहाँहरू भन्नुहुन्छ प्राप्यस्य ब्रह्मणो रूपं प्राप्तस्य प्रत्यदात्तमन् प्राप्तोपाय फलं प्राप्ते तथा प्राप्ति विरोधी च वदन्ति सकला वेदास्य इतिहास पुराणका मुनयस्य महात्मान वेद वेदान्त पारगा। शास्त्रहरूका बारेमा त्यही वैष्णवाचार्यको जुन भनाइ छ, मैले यहाँ फेरि किन उद्धृत गरेँ भने आफैले भनेर आफैले जानेर भने जस्तो गर्नुभन्दा मुनिहरूको आचार्यहरूको बाणीलाई प्रस्तुत गर्नु बढी सान्दर्भिक हुन्छ। अघि मैले भने जस्तै प्राप्यसो ब्रह्मणो रूपम, एउटा त ब्रह्मको भगवानका विविध रूपहरूको बुझ्ने प्राप्त गर्ने स्वरूपहरूलाई, भगवानका स्वरूपहरूको बारेमा मैले यहाँ किन यसबाट सुरुवात गरेँ भने भागवतको मङ्गलाचरणदेखि नै सुरु गर्दा यी यस्ता प्रसङ्गहरू देखिन्छ। मङ्गलाचरणमा वेदव्यासजीले भगवानको सत्य स्वरूपको गर्नुभएको छ। अलिक पर गएपछि सुखदेवको स्तुति आउँछ, उहाँले भगवानका त्यस्तै स्वरूप र गुणहरूको वर्णन गर्नुभएको छ। अलिक तल गएपछि फेरि भीष्मजीको अपूर्व प्रकृतिको छन्द र विषयमा आएको स्तुति आउँछ, कुन्तीजीको स्तुति आउँछ। त्यस पछाडि गएर गजेन्द्र मोक्ष स्तुति आउँछ, जहाँ भगवानको निर्विशेष स्वरूपको वर्णन गरिएको छ। सम्भवतः हाम्रा आचार्य विशेष गरी स्वामी रामानुजाचार्यले भगवानको जुन गुणको बयान गर्नुभएको छ गद्यत्रयमा, त्यसको पनि एक खालको चर्चा आउने गरी त्योसँग बुझ्ने गरी पछाडि त्यसलाई हेर्नु आवश्यक देखिन्छ। भगवानका 5 वटा स्वरूपहरूको बारेमा आचार्यहरू भन्नुहुन्छ। हरेक अर्थपञ्चका अलिक 5 भेदहरू छन् भन्नुहुन्छ। ब्रह्मका स्वरूपहरूको कुरा गर्नुहुन्छ, परब्रह्मको कुरा गर्नुहुन्छ। त्यो परम तत्त्व हो, परा वासुदेव पनि भनेर भनिन्छ। त्यस पछाडि विग्रह स्वरूपको कुरा छ, भगवानले आफैलाई बढाउँदै लग्नु भएको विशिष्ट कामको निम्ति, विशेष गरी संसारको सृष्टि पालन र समारको निम्ति आफ्ना अरू त्रिमूर्तिहरू प्रकट गर्नुभएको कथा, त्यो अर्को स्वरूपको कुराहरू आचार्यहरूले वर्णन गर्नुभएको छ। त्यसैपछि त्यस्तै गरी भगवानले विभव स्वरूपहरूको, अवतार स्वरूपहरूको कुरा गर्नुभएको छ। अहिले यहाँ यसलाई त्यति धेरै छलफल नगरौँ, तर अवतार किन हुन्छ भनेर भगवानले आफै गीतामा भन्नुभएको छ। कतिपय आचार्यहरूले त्योभन्दा अगाडिको व्याख्या गर्नुभएको छ। परम विद्वान श्री राघवाचार्य स्वामीजी, जगद्गुरु राघवाचार्य स्वामीजीले त्यसको मिठो व्याख्या गर्नुहुन्छ त्योभन्दा एक कदम अगाडि गएर। तर गीताजीमा भगवानको श्रीमुखबाट आफै आएको छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। ती अवतारका कुराहरू छन्। ती अवतारहरूमा पनि भगवानका विभिन्न किसिमका अवतार छन्। आचार्यहरू भन्नुहुन्छ भगवानका अनन्त अवतारहरू भए, सबैले आफ्नो गति र मति अनुसारको भन्ने हो। भगवान वेदव्यासजीले 24 अवतारको कुरा गर्नुभएको छ। त्यहाँभित्र अंश अथवा अवतार अथवा कला अवतारका कुराहरू छन्। 10 प्रमुख अवतारका कुरा छन्। भगवान राम र भगवान कृष्णको पूर्ण अवतारको कुरा छ। विशेष गरी उहाँ 4वटै स्वरूपहरूमा प्रकट भएको कुराहरू आचार्यहरू बताउनुहुन्छ। भगवान राम वासुदेव, संकर्षण, अनिरुद्ध, प्रद्युम्न समेतको अवतार भएको कुरा आचार्यहरू व्याख्या गर्नुहुन्छ। त्यसै गरी भगवान कृष्णको पनि वासुदेव, संकर्षण, बलराम, प्रद्युम्न र अनिरुद्ध सहितको
अवतार भएको कुरा छ, छोरा नातिको रूपमा आउनु भएको छ त्यहाँनिर पनि। त्यसैले पूर्ण अवतार छ, पूर्ण एउटा जिम्मेवारी वहन गर्नुभएको छ, पूर्णता दिनुभएको छ भन्ने अर्थ छ। त्यसै गरी आचार्यहरूले भगवानका स्वरूपको वर्णन गर्दै जाँदा अन्तर्यामी स्वरूपको वर्णन हुन्छ। भगवान नियन्ता हुनुहुन्छ, हृदयमा बस्नुहुन्छ र मानिसहरूलाई निर्देशित गर्नुहुन्छ। उहाँ अन्तर्यामी स्वरूप छ। त्यसै कारण भगवानलाई वासुदेव पनि भन्ने गरिन्छ। वासुदेव भगवान कृष्णलाई पनि भन्ने गरिन्छ वसुदेवका पुत्र भएको हिसाबले, तर परा वासुदेवलाई पनि वासुदेव भनिन्छ। उहाँ विशेष गरी भगवान मानिसका अन्तर्यामी भएको कारणले त्यसो भनिन्छ। यदि वसुदेवको पुत्र मात्रै भएको कारणले वासुदेव भनेर भनिन्थ्यो भने पौण्ड्रकले म वासुदेव कृष्ण हुँ भनेर भन्ने दाबी गर्दैनथ्यो हैन। त्यसकारणले अन्तर्यामी स्वरूपलाई बुझाइन्छ भगवानको वासुदेव भन्ने अर्थले। त्यसै गरी भगवानको अर्च स्वरूप छ। कलिकालमा भगवानका विविध स्वरूपहरू राखेर पूजा अर्चना गर्ने चलन छ। भगवानका स्वरूपहरूको प्रतिष्ठापन गर्ने चलन छ। अर्च स्वरूपमा पनि कतिपय स्वयम्भुव भनिन्छ, आफै उत्पत्ति हुनुभएका, प्राकट्य हुनुभएका अर्च स्वरूपहरूको बारेमा आचार्यहरू बताउनुहुन्छ। त्यसपछि कतिपय भक्तजनहरूले स्थापित गर्ने, प्राण प्रतिष्ठा गर्ने र भगवानलाई सधैँ प्रार्थना गर्ने यस्तो कुराको बारेमा वर्णन गर्नुहुन्छ। यी त भगवानका स्वरूपहरूका कुरा भए। यसको विशद छलफल यहाँको विषय होइन, तर भागवतमा यी सबै स्वरूपहरूको कुनै न कुनै हिसाबले श्रीमद् भागवतमा यसको निरूपण भएको छ। भगवानका लीलाहरूको माध्यमबाट त्यो देखिन्छ, भगवानका बारेमा गरिएका स्तुतिहरूबाट देखिन्छ। कहीँ सत्य स्वरूपको रूपमा, कति भगवानका सगुण स्वरूपहरूको बारेमा, कतिपय गुणानुवादहरूको बारेमा, भगवानका विशेष श्री स्वामी रामानुजले गरे जस्तै भगवानका विशिष्ट गुणहरूको वर्णन गरिएको छ। ती भागवतमा क्रमशः चर्चामा आउनेछन्। त्यसपछि भगवान अर्को अर्थपञ्चकमा आफैलाई चिन्ने बारेमा कुराहरू आउँछ, पुरुषार्थका कुराहरू आउँछन्। यो भागवतको चर्चा गर्दै जाँदा कुनै बेला यसको बारेमा फेरि चर्चा आउने नै छ। स्तुतिहरूको चर्चा गर्दै जाँदा स्तुतिहरू सँगसँगै त्यसको पृष्ठभूमि तयार गर्दा पनि केही विषयमा यसको छलफल हुने नै छ। तर यो विषय भनेको आफैलाई चिन्ने, म को हुँ, यस बारेमा जानकारी गर्ने कुराहरू भए। त्यस पछाडि तेस्रो पक्ष भनेको प्राप्तोपाय फलम प्राप्ते। प्राप्तोपाय त्यो उपाय, प्राप्ति गर्ने उपाय। त्यो प्राप्ति के को? भगवान प्राप्तिको निम्ति, ब्रह्मलाई प्राप्ति गर्नको निम्ति त्यो उपाय केहरू हुन सक्छन्? आचार्य चरणहरूले, हाम्रा पूर्वाचार्यहरूले, श्री सम्प्रदायका गुरुजनहरूले यसको बारेमा व्याख्या गर्नुभएको छ। वैदिक ग्रन्थहरूमा यसमा छ। भागवतमै पनि प्रहलादजीको एउटा महनीय श्लोक छ। श्रवणम कीर्तनम विष्णु भन्ने विविध भक्तिका कुराहरू गर्नुभएको छ, भक्तिका साधनका कुराहरू गर्नुभएको छ। त्यसपछि हाम्रा आचार्य चरणहरूले त्यसलाई प्रपत्ति र शरणागतिको कुरासम्म लिएर जानुभएको छ। त्यसको बारेमा फेरि पनि यही चर्चाको क्रममा आउनेछन्। तथापि यी विषयहरू भागवतका स्तुतिहरूमा कुरा गर्दै जाँदा त्यहाँ पनि हामी अनुशीलन भएको देख्छौँ, त्यहाँ पनि प्रकट भएको देख्छौँ। त्यस पछाडि तथा प्राप्त फलम प्राप्ते, भगवान प्राप्त भएपछि के हुन्छ? आनन्द हुन्छ कि? ती विषयमा भगवानको नामै आनन्द छ। यसको बारेमा पनि फेरि हामी चर्चा गरौँला। यहाँ अहिले अर्थपञ्चकको चर्चाको विषय होइन, यसलाई खालि एउटा भूमिकाको रूपमा मात्रै यहाँ अगाडि बढाउने प्रयत्न भएको हो। तथा प्राप्ति विरोधी छ। भगवत प्राप्त हुनको निम्ति के त्यस्ता विरोधी तत्त्वहरू छन्?
मानिसहरूका बीचमा भएका के त्यस्ता गुणहरू छन्, भित्री बाहिरी के त्यस्ता तत्त्वहरू छन्, त्यसको बारेमा विशद तत्त्व छ। विशेष गरी परीक्षित महाराजको आफ्नै कथा छ। ती कथाहरूमा पनि यो केही त्यसको प्रतिबिम्ब देख्न सकिन्छ विरोधी तत्त्वहरूको। अरू कथाहरू छन् जहाँ मद मात्सर्य, अहङ्कार, आसक्ति यी विषयहरूमा छ। वैराग्यका कुराहरू छन्, जो वैराग्यहीन जीवन, आसक्तिपूर्ण जीवन यी मानिसहरूको निम्ति हुन सक्छन्। यसको पनि 5 वटा भेद छन्। यहाँ अहिले त्यसको विषयमा हामी चर्चा गर्ने होइन, खाली संक्षेपमा भन्न खोजेँ। वदन्ति सकला वेदा सेतिहास पुराणका मुनयस्य महात्मान वेद वेदान्त पारगा। सबै वेद वेदान्तका पारङ्गत मुनिहरू, ऋषिहरू सबैले इतिहास पुराणमा भएको कुराहरूलाई उजागर गर्नुहुन्छ। त्यही कुरोलाई भागवतजीमा पनि यस्तो चिजहरू देखिन्छ, क्रमशः त्यस्तो आउन सक्दछ। त्यसैले मैले भागवतजीको स्तुतिहरूको सुरुवात गर्दा जुन क्रममा भगवान वेदव्यासजीले राख्नु भएको छ, जुन क्रममा भागवतको कथा गङ्गा अगाडि बढेको छ, त्यसै क्रममा नै ती स्तुतिहरूको छलफल, ती स्तुतिहरूको स्तवन र त्यसका थोरै जानी नजानी गर्ने व्याख्याहरू गर्ने विचार गरेको छु। किनभने मैले अघि नै भने जस्तै यो क्रमबद्ध रूपमा भगवानका स्वरूपहरूको कुराहरू निकालेको छ, क्रमबद्ध रूपमा भगवानका विषयहरूमा आएका छन्, क्रमबद्ध रूपमा अवतारका कुराहरू आएका छन्, क्रमबद्ध रूपमा भगवान कृष्णको अवतारको कुरा आएको छ। त्यसैले मैले त्यो क्रमलाई भङ्ग नगरिकन ती स्तुतिहरूको बारेमा चर्चा गरिनेछ। र यही क्रममा हामी देख्छौँ भगवान वेदव्यासजीले भागवतको मङ्गलाचरणबाटै एउटा आफैमा वेद जस्तो लाग्ने, आफैमा गायत्री जस्तो लाग्ने, छोटो वाक्यमा पूर्ण भागवत भने जस्तो लाग्ने, सिङ्गो भागवतलाई छोटो एउटा श्लोकमा भने जस्तो लाग्ने मङ्गलाचरणबाट श्रीमद् भागवतको प्रारम्भ गर्नुहुन्छ। त्यो मङ्गलाचरण विशेष महनीय स्तुति पनि छ र भगवानका गुणानुवाद पनि छ। भगवानको कुनै गजराजको जस्तै उहाँले पनि कुनै भगवानको नाम नलिकन त्यो स्तुति प्रारम्भ गर्नुभएको छ। उहाँ प्रार्थना गर्नुहुन्छ, जन्मादस्य यथोन्वयादितरत चार्थेषु विज्ञस्वरा तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरया तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। मङ्गलाचरणमा नाम नलिकन वेदव्यासजी भन्नुहुन्छ, जन्मादस्यो यत, जोबाट यो संसारको जन्म आदि भयो भनेको सृष्टि, पालन र संहार हुन्छ। जो सबै ज्ञानको स्रोत हुनुहुन्छ, सबै थोक जान्नुहुन्छ, त्यसै ज्ञानको स्रोतहरू। पछि हामी फेरि रामानुज स्वामीको थोरै गद्यत्रयभित्र शरणागति गद्यबाट यसको छलफल गरौँला। त्यो भन्नुहुन्छ, उहाँ भगवान स्वराट हुनुहुन्छ, चार्थेश विज्ञ स्वराट। स्वराट हुनुहुन्छ भनेको उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ
कुनैबाट पनि शासित हुनुहुन्न, उहाँमाथि कोही छैन। तेनै ब्रह्म हृदय आदि कवय, उहाँले नै वेदको ज्ञान संसारका पहिलो जुन जीव हुनुहुन्छ ब्रह्माजीलाई, आदि कवयलाई प्रदान गर्नुभयो र सबै देव ऋषिगणहरू जसको प्रार्थना गर्नुहुन्छ। यसको मतलब के हो भने फेरि पनि स्वराट जस्तै भगवानको सर्वोच्चताको कुरा आयो। उहाँ सर्वोच्च हुनुहुन्छ, उहाँभन्दा माथि कोही छैन। त्यसकारण यहाँनिर वेदव्यासजीले भगवानको परत्वको निरूपण गर्नुभएको छ। परत्वको निरूपण गर्नुभएको छ र उहाँ मायामा बसीभूत हुनुहुन्न, मायाको बसीभूत हुनुहुन्न, मायाबाट पर हुनुहुन्छ। सदा निरस्त कुहकम सत्यम परम धीमहि, त्यस्ता मायाबाट पर रहेकाको म त्यस्ता सत्य स्वरूपलाई प्रार्थना गर्छु भन्नुहुन्छ वेदव्यासजी। उहाँ यो पनि भन्नुहुन्छ माया स्वरूपमा हुनुहुन्न, तर पनि अरू मानिसहरू त्यस्तोमा ब्रह्म रहन्छन्। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृदा। यी पृथ्वी जल र तेजको जुन को सम्मिश्रणले हुने भ्रम अथवा त्यसको उल्टो पाल्टो देखिने जुन भ्रम छ, त्यो भ्रममा मानिसहरू रहन्छन् र थुप्रै मुनिहरूले पनि उहाँहरूलाई चिन्न सक्नुहुन्न। तर उहाँ आफै पनि त्यस्तो माया भ्रमबाट, मायाबाट मुक्त हुनुहुन्छ। यही कुरो उहाँले व्याख्या गर्नुहुन्छ। अघि भनिए जस्तै यहाँ कुनै भगवानको नाम लिनुभएको छैन, उहाँले सत्य स्वरूप मात्रै भन्नुहुन्छ। अलिकति तल गएपछि भागवतमा उहाँले फेरि भन्नुहुन्छ, तर यहाँ राम कृष्ण कसैको नाम पनि लिनुभएको छैन। भगवानको गुणको कुराहरू गरिराख्नु भएको छ। त्यो गुण के भन्नुभयो उहाँले? भगवान सबै थोकको कारण हुनुहुन्छ। त्यो प्रमुख कारणहरूमा सृष्टि, पालन र संहारको कारण हुनुहुन्छ। उहाँ ज्ञानको स्रोत हुनुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ सर्वोच्च हुनुहुन्छ हैन। उहाँ मायाको बन्धनबाट मुक्त हुनुहुन्छ, हेय गुणहरूबाट मुक्त हुनुहुन्छ। त्यसैले सदा निरस्त कुहकम सत्यम परम धीमहि, यहाँ पनि त्यही कुरोको व्याख्या गर्नुहुन्छ। यिनै व्याख्याहरूभित्र धेरै आचार्यगणहरूको व्याख्या छ। म यहाँ सबै जसोले भन्नुभएको छ, सबैको यहाँ नाम लिन सम्भव छैन, तर व्याख्या बडा अनौठा व्याख्याहरू छन्। यसलाई ब्रह्मसूत्रको दोस्रो सूत्रबाट सुरु भएको छ। अथातो ब्रह्म जिज्ञासा पछि जन्मादश्य आउँछ, त्यहाँबाट यो श्लोक सुरु भएको छ। गायत्रीको धीमहि भन्ने जुन अन्तिम शब्द त्यहाँबाट छ। त्यसैले धेरै आचार्यहरूले यसलाई वेद उपनिषदको सारको रूपमा लिनुहुन्छ। स्वयं भगवान वेदव्यासीले आफै भन्नुभएको छ, निगमकल्पतरुर्गलितं फलम सुखमुखादमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका अभिभावका। यसै यसको वेदको रसको रूपमा व्याख्या गरिएको छ, यसको निचोडको रूपमा व्याख्या गरिएको छ। धेरै आचार्यगणहरूले यसलाई गायत्री मन्त्रको रूपमा पनि व्याख्या गर्नुहुन्छ। ती व्याख्या अलिक पछाडि उद्घाटित हुँदै जान्छन्। अहिलेलाई यसमा यही नै रोकौं। तर वैष्णव आचार्यहरूले विशेष गरी स्वामी रामानुजाचार्यले के भन्नुहुन्छ भगवानका यी गुणहरूको बारेमा, जुन यहाँ पनि
थोरै व्याख्या भएको छ। उहाँले भगवानका गुणहरूको ज्ञान, बल, ऐश्वर्य, वीर्य, शक्ति, तेज यसको बारेमा वर्णन गर्नुहुन्छ, यसको व्याख्या गर्नुहुन्छ। स्वाभाविक रूपले वेदव्यासजीले यहाँ भगवानको जुन गुणानुवाद गर्नुभएको छ, सत्य स्वरूप भगवानलाई प्रार्थना गर्दै जुन गुणानुवाद गर्नुभएको छ, स्वामी रामानुजाचार्यले त्यही भन्नुभएको छ। उहाँकै शब्दमा सुनियो भने अझ प्रामाणिक लाग्दछ। यहाँ भनिएका ज्ञान, बल, ऐश्वर्य, वीर्य, शक्ति, तेज आदि बाहेक पनि उहाँले रामानुजाचार्यले, हाम्रा गुरु रामानुजाचार्यले भन्नुहुन्छ, स्वाभाविकानवधिकारतिशय ज्ञान, बल, ऐश्वर्य, वीर्य, शक्ति, तेज, सौशील्य, वात्सल्य, मार्दवाचार्य, सौहार्द, साम्य, कारुण्य, माधुर्य, गाम्भीर्य, योदार्य, चातुर्य आदि गुणहरूको उहाँले वर्णन गर्नुहुन्छ। औज्जल्य, सौन्दर्य, सौगन्ध्य, सौकुमार्य, लावण्य, यौवन्य आदि अनन्त गुणको उहाँले कुरा गर्नुहुन्छ। तर भगवानका विशेष 6वटा जुन गुणहरू छन् त्यसको बारेमा विशेष चर्चा वैष्णवाचार्यहरूले गर्नुहुन्छ। ती 6वटा विशेष गुण भनेका भगवानका गुणहरूको बारेमा चर्चा गर्दै उहाँ भन्नुहुन्छ, ज्ञान अतिशय, थोरै होइन, सबैसँग बल हुन्छ, सबैसँग ज्ञान हुन्छ, सबैसँग ऐश्वर्य हुन्छ, सबैसँग वीर्य भनेको उत्पादन गर्ने, सन्तान उत्पादन गर्ने त्यो क्षमता हुन्छ, शक्ति हुन्छ, तेज हुन्छ। तर अतिशय ज्ञान, अतिशय बल, अतिशय ऐश्वर्य, अतिशय वीर्य, अतिशय शक्ति, अतिशय तेज त्यो भगवानमा मात्रै हुन्छ, उहाँमा। त्यसकारण पनि यी 6वटा गुण भएको कारणले त्यो परम तत्त्वलाई भगवान शब्दले भन्ने गरिन्छ। अहिले भागवतको चर्चा भइरहेको हुनाले हामी हाम्रा गुरुहरूको, आचार्यहरूको जुन ग्रन्थहरू छन् त्यसको बारेमा त्यति विशद चर्चा गर्दैनौँ र त्यो अहिले त्यो गर्ने विषय पनि होइन। तर अहिले जुन चर्चा भइरहेको छ भगवानको बारेमा, वेदव्यासजीले, मैले अघि भने नामै नलिकन उहाँले सत्य स्वरूपको कुरा गर्नुभएको छ, गुणहरू। केही मानिसहरू भगवानको नामको व्याख्या नभएको हुनाले भगवानको निर्गुण स्वरूपको मात्रै प्रार्थना हो भन्ने तर्क अगाडि सार्नुहुन्छ। तर आचार्यगणहरूको मत छ, वैष्णव आचार्यहरूको मत छ, यो भगवानका गुणानुवाद हुन्, भगवानको स्वरूपको वर्णन हो, परास्वरूपको वर्णन हो, त्यसैले निर्गुण होइन। यहाँ अगाडि नै भनेको छ, सबै हेय प्रकृतिका गुणहरूबाट भगवान विरत हुनुहुन्छ होइन। भगवानका अघि नै भने जस्तै परास्वरूप बाहेक विविध स्वरूपहरू छन्। अवतार स्वरूप आउँदाखेरि विभुव स्वरूपमा उहाँहरू सगुण देखिनुहुन्छ, गुणसम्पन्न देखिनुहुन्छ। तर उहाँहरू लीला गर्नुहुन्छ, मानिस जस्तै मानिसको अगाडि लीला गर्नुहुन्छ, भक्तहरूको अगाडि लीला गर्नुहुन्छ। तर उहाँहरू मायाको बसमा हुनुहुन्न भन्ने कुराहरू पटक पटक आचार्यगणहरूले यसलाई व्याख्या गर्नुभएको छ। भगवान वेदव्यासजीको यो मङ्गलाचरण पनि त्यसै अनुरूप छ। भगवानको मुख्य गुणहरूको वर्णन गरिएको छ। ज्ञानको स्वरूप, तेजको कुरा आयो, बल, वीर्य, ऐश्वर्यको कुराहरू आयो, शक्तिको कुराहरू आयो। यी विषयहरूमा मुख्य जुन 6 तत्त्वहरू भगवानका छन् त्यसको बारेमा यहाँ निरूपण गरिएको छ। त्यसैले भगवानको बारेमा चर्चा गरिरहँदा भक्तहरूले अघि नै मैले भने जस्तै आफ्नो गति र मति अनुसार भगवानको व्याख्या गर्नुहुन्छ, भगवानको प्रार्थना गर्नुहुन्छ। त्यही क्रम यो अगाडि आउँछ। कति
यो धराधाममा भएका भक्तजनहरूले आफ्नै परिस्थिति अनुकूल आफ्नै किसिमले भगवानको प्रार्थना गर्नुहुन्छ। कहिले कहिले त हामीले देख्छौँ अलिक पछाडि आएपछि निर्गुण स्वरूपलाई जान्ने भन्ने महाज्ञानी उद्धवजी जस्ताको पनि भगवानले ती भ्रमहरूलाई निराकरण गर्नुभएको छ। धराधाममा भगवान सगुण सस्वरूप उपस्थित हुनुभएको छ भन्ने कुरालाई जानकारी हुँदाहुँदै पनि उद्धवजीले निर्गुण स्वरूपको मात्रै कुरा बोल्नुहुन्थ्यो। गोपी भ्रमर गीत आएपछि त्यस्ता कुराहरूको जानकारी हामीलाई हुन्छ, भगवत अनुरागीहरूलाई त्यसको बारेमा जानकारी हुन्छ। त्यसै गरी यतापट्टि साह्रै महनीय र साह्रै गतिलो किसिमले भगवानको स्तुति गरिएको जुन वेदव्यासीको यो स्तुतिको पूर्ण व्याख्याको रूपमा लिन सकिन्छ त्यो गजेन्द्र मोक्ष स्तुति छ। त्यसमा भगवानका सबै गुणानुवादहरू भएको छ। त्यहाँ पनि भगवानको नाम लिएको छैन। त्यसैले कोही पनि आएनन्, हरि नै आउनुभयो। उहाँले कसैको नाम लिनु भएन, जटाधारी पनि भन्नु भएन, चतुर्मुख पनि भन्नु भएन, शक्तिमाते पनि भन्नु भएन। त्यसकारणले उहाँले भगवानका ती गुणहरू जसले यो संसार सृष्टि गर्यो, त्यो आओस् मलाई जगाओस्, आफै स्वयम्भुव छ, त्यो आओस् मलाई बचाओस्, त्यस खालको प्रार्थना गर्नुभएको छ। त्यो भगवानको स्वरूपको त्यो विचित्रको छ। त्यो पनि यस पछाडिको छलफलमा, यस पछाडिको चर्चामा आउने नै छ।